पग्लेन तिम्रो मन ढुङ्गो भएर होला, पग्लियो मेरो त हलुङ्गो भएर होला। पग्लेन तिम्रो मन ढुङ्गो भएर होला, पग्लियो मेरो त हलुङ्गो भएर होला। आजभोलि तिमीले माया गर्न छाड्यौ, आजभोलि तिमीले माया गर्न छाड्यौ। सायद म आफै लफुङ्गो भएर होला, सायद म आफै लफुङ्गो भएर होला। स्याङ्जाली साहित्यकार बादल घिमिरेको यही मुक्तकसँगै यहाँहरूलाई स्वागत गर्दै आजको यस श्रृङ्खलामा मैले विशेष गरी 3 जना प्रसिद्ध साहित्यकारका मुक्तकहरू राख्ने जमर्क गरेको छु र यी मुक्तकहरू सुरुदेखि अन्त्यसम्म सुनेर साथ दिनुहुन्छ भन्ने पूर्ण विश्वास गर्दै अबको क्रममा यी मुक्तकहरू राख्ने अनुमति चाहन्छु। वीर नेपाली संसारकै सुरा लेख्न सकु, घाँस बाँस कपासका कुरा लेख्न सकु। वीर नेपाली संसारकै सुरा लेख्न सकु, घाँस बाँस कपासका कुरा लेख्न सकु। लेख्छु भनी कम्मर कसे यसपालि मैले, लेख्छु भनी कम्मर कसे यसपालि मैले। मुक्तकमा संविधानै पुरा लेख्न सकु, मुक्तकमा संविधानै पुरा लेख्न सकु। मलाई हिट्न स्वतन्त्रताको बाटो भए पुग्छ, पेटैभरि खान पाए आटो भए पुग्छ। मलाई हिट्न स्वतन्त्रताको बाटो भए पुग्छ, पेटैभरि खान पाए आटो भए पुग्छ। चाहिँदैन बरु केही मेरो जिन्दगीमा, चाहिँदैन बरु केही मेरो जिन्दगीमा। नेपालको एकै मुठी माटो भए पुग्छ, नेपालको एकै मुठी माटो भए पुग्छ। विविधतामा एकताको नाउँ बनोस् नेपाल, विविधतामा एकताको नाउँ बनोस् नेपाल। विश्वले नै शान्ति लिने गाउँ बनोस् नेपाल, विविधतामा एकताको नाउँ बनोस् नेपाल। विश्वले नै शान्ति लिने गाउँ बनोस् नेपाल। संविधान लेखेपछि साँच्चै एउटा पनि, संविधान लेखेपछि साँच्चै एउटा पनि हतियारै नभएको ठाउँ बनोस् नेपाल, हतियारै नभएको ठाउँ बनोस् नेपाल। निकै मिठा शब्दसहित मुक्तक लेख्ने कास्की पोखराका प्रसिद्ध साहित्यकार रेशम गिरीका मुक्तकहरू थिए। उहाँको मुक्तक सङ्ग्रह संविधानबाट यी मुक्तक मैले लिएको थिएँ। विडम्बना माटो उही छ, बोट उही छ, विक्षिप्त हाम्रा सपना र चोट उही छ। विडम्बना माटो उही छ, बोट उही छ, विक्षिप्त हाम्रा सपना र चोट उही छ। फेर्न सकिएन कहिल्यै समयानुकूल काँचुली, फेर्न सकिएन कहिल्यै समयानुकूल काँचुली। सधैँ सधैँ हाम्रो टोपी उही छ, इष्टकोट उही छ, सधैँ सधैँ हाम्रो टोपी उही छ, इष्टकोट उही छ। दृष्टि दोष हो सायद सोझलाई पनि बाङ्गो देख्छन्, आफू नाङ्गिएकाहरू अरूलाई पनि नाङ्गो देख्छन्। दृष्टि दोष हो सायद सोझलाई पनि बाङ्गो देख्छन्, आफू नाङ्गिएकाहरू अरूलाई पनि नाङ्गो देख्छन्। विवेकको चुक्कुल खुस्किएपछि कसको के लाग्छ र, विवेकको चुक्कुल खुस्किएपछि कसको के लाग्छ र। बादलभित्रको स्निग्ध जुनलाई पनि उदाङ्गो देख्छन्, बादलभित्रको स्निग्ध जुनलाई पनि उदाङ्गो देख्छन्। एक हुल स्यालहरू सिंहदरबार पसेछन्, प्रल्याक पुलुक हेर्दै रित्ता कुर्सीमाथि बसेछन्। एक हुल स्यालहरू सिंहदरबार पसेछन्, प्रल्याक पुलुक हेर्दै रित्ता कुर्सीमाथि बसेछन्। खस्रो पिठमा मलमलको धोती बिछाएछ क्यारे, खस्रो पिठमा मलमलको धोती बिछाएछ क्यार। जुरुक्क उड्दै सिङ्गो देशलाई डसेछन्, जुरुक्क उड्दै सिङ्गो देशलाई डसेछन्। निकै मिठो शब्दमा आफ्ना साहित्यिक सिर्जनाहरू पस्कने महेन्द्रनगरका प्रसिद्ध साहित्यकार विवश पोखरेलजीका मुक्तकहरू थिए। आश्रितहरू भाग्यद्वारा त्रसित छन्, गाउँघरहरू भोक रोगले ग्रसित छन्। आश्रितहरू भाग्यद्वारा त्रसित छन्, गाउँघरहरू भोक रोगले ग्रसित छन्। देश सधैँ पिजडाभित्र छ, देश सधैँ पिजडाभित्र छ। नेताहरू भाषणमा चर्चित छन्, नेताहरू भाषणमा चर्चित छन्। अर्को मुक्तक। एउटा खुसीमा आँखाले सपनाहरू सजाउनु पर्ने हो, अर्को खुसीमा सुखले संसार रङ्गाउनु पर्ने हो। एउटा खुसीमा आँखाले सपनाहरू सजाउनु पर्ने हो, अर्को खुसीमा सुखले संसार रङ्गाउनु पर्ने हो। हिँड्नुपर्ने दिशा र बाटो अप्ठ्यारो लागिसकेपछि,
हिँड्नु पर्ने दिशा र बाटो अप्ठ्यारो आइलागेपछि आजसम्म त देशले नयाँ बाटो पहिल्याउनु पर्ने हो। आजसम्म त देशले नयाँ बाटो पहिल्याउनु पर्ने हो। अर्को मुक्तक। कहिले राम बन्छ कहिले रावण बन्छ मन, कहिले चेतन बन्छ कहिले अचेतन बन्छ मन। कहिले राम बन्छ कहिले रावण बन्छ मन, कहिले चेतन कहिले अचेतन बन्छ मन। मन हो मन छल कपट र जालझेल हुन्छ, मन हो मन छल कपट र जालझेल हुन्छ। कहिले आफन्त बन्छ कहिले दुश्मन बन्छ मन, कहिले आफन्त बन्छ कहिले दुश्मन बन्छ मन। बागलुङ जिल्ला जन्मस्थान भई हाल काठमाडौँमा बस्दै गर्नुभएका प्रसिद्ध साहित्यकार आरके अदीप्त गिरिज्यूका नगरा घनकन्छ गजल सङ्ग्रहबाट मैले यी मुक्तहरू लिएको थिएँ।